दर्शकबिन नमस्कार। कार्यक्रम बुद्धराइज को यो नया श्रृंखला में हार्दिक स्वागत छ। म कपिल गेवाली। हामीले फरक विषय र फरक पात्र का साथ में प्रत्येक दिन यही समय में आउने गर्दछौं। खासगरी पछिल्लो समय में कोविड पछाड़ी व्यवसाय पलायन होने क्रम पनि बढ्दै गइरहेको छ। यद्यपि केही त्यस्ता नया लगानी का स्रोतहरू पनि जुटिरहेका छन् र केही ठाउँमा नमूना कामहरू पनि भइरहेका छन्। तर कोविड पछाड़ी को यो फेरि आर्थिक मंदी का कारण अझै धेरै व्यवसाय प्रभावित भइरहेका छन् र बुटवल को परिस्थिति हेर्ने हो भने दैनिक रूप में 4 देखि 5 वटा सटर खाली हुँदै गइरहेका छन्। यसरी हेर्दा रूपन्देहीमा झन्डै 500 को हारहारी में सटर यति बेला खाली छन्। ती सटरहरुमा यसअघि कुनै न कुनै व्यवसाय चलिरहेको थियो। आर्थिक मंदी का कारण र सरकारले नीति सही ढंगले निर्माण नगर्दाखेरि ती व्यवसाय पलायन भइरहेको बताइरहेका छन्। यही परिस्थिति निर्माण हुँदै जाने हो भने व्यवसाय पलायन हुने र आर्थिक चलायमान गतिविधि पनि शून्य प्राय बन्ने अवस्थातर्फ उन्मुख होला कि भन्ने चिन्ता सरकारवालाहरूले गरिरहेका छन्। आज हामीले यसै विषयका सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नका लागि नेपाल घर बहाल सरकार संघ रूपन्देहीका अध्यक्ष राजु प्रसाद लिगल हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छु। अब यो आर्थिक मन्दीको कारण देखाउँदै अथवा घर बहाल को कारण देखाउँदै धेरै व्यवसायहरूले व्यवसाय छाड्दै सटर बन्द गर्दै हिँड्नु परेको छ। तपाईहरू के गर्दै हुनुहुन्छ? धन्यवाद। कार्यक्रम प्रस्तुत आदरणीय बुद्ध टेलिभिजन का कपिल जी, यस बुद्ध टेलिभिजन का सम्पूर्ण कार्य समिति परिवार, आज हामीलाई पनि यही विषयमा राखेर दुई शब्द बोल्ने मौका दिनुभयो। सबै टेलिभिजन परिवारलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ। विशेष गरेर कोभिड पछि नेपालको अवस्था र अहिले यो आर्थिक मन्दीले गर्दा बुटोलको सेरफेरो जिल्ला रूपन्देहीमा हामीले हेर्दा धेरै व्यापारीहरू विस्थापित भइसकेको अवस्था छ। अब यहाँ करिब करिब यो विस्थापित हुने सवालमा व्यापारै छैन, सानोतिनो होइन, हरेक व्यापारीमा, हरेक क्षेत्रमा, तपाईँ होटल भन्नुहोस् या मेडिकल सेक्सनमा भन्नुहोस् या त्यो ब्युटिसियनमा भन्नुहोस्, हरेक क्षेत्रमा एउटा फुल्की चाट बेच्ने मान्छेहरूको पनि पहिलोको तुलनामा अहिले जम्मा व्यापार 28 देखि जम्मा 26% व्यापार हाराहारीको टर्नओभरमा चलिरहेको छ। यो अवस्थामा अहिले स्थानीय निकाय नेपाल सरकार यो नीति अन्तर्गत राज्यको पोलिसी बनाउनमा या राज्यलाई आर्थिक चलायमान गर्ने विषयमा मौन बसेको हामीलाई महसुस भएको छ। जस्तो तपाईँले यही प्रसङ्ग ल्याउनु भयो, अब 100% व्यापार हुने ठाउँमा अब 30-32 सेरोफेरो 28 यही सेरोफेरोमा व्यापार छ, र अर्को कुरा चाहिँ दैनिक रूपमा सटर बन्द हुने क्रम चल्या छ बुटोलको हकमा, खास गरी राजधानी दाङ सरे पछाडि यसको प्रभाव अलि बढी देखियो भनेर भनिएको छ। के चाहिँ राजधानीका कारणले पनि यो समस्या निम्तिएको हो? यो पनि एउटा कारण हो। करिब करिब राजधानी यहाँ हुँदाखेरि यहाँ रहेका कर्मचारीहरू लगभग 6400 कर्मचारीको हारहारीमा त्यसको 3 गुणा आउने जाने र त्यहाँ प्रभावित सेवाग्राहीहरूको तुलना गर्दाखेरि लगभग दिनमा 28 देखि 30 हजारको मान्छेहरू ओहोरदोहोर हुने र त्यसले बसोबास गर्ने ती चाहिँ दिनचर्याहरू चलाउँदा चलामायन हुने एउटा अवस्था थियो। अब एकैचोटि त्यो कुराहरू यहाँबाट छोडेर जाँदाखेरि दैनिक चलायमान हुने जुन व्यक्तिहरू हुनुहुन्छ, जुन सेवाग्राहीहरू हुनुहुन्छ, 28 देखि 30 हजार मान्छे पलायन भएको हामीलाई महसुस छ। यो पनि एउटा प्रदेश सार्दाखेरिको प्रदेश मुख्यालय सार्दा बुटोललाई असर परेको ठिक साँचो हो। जस्तो 30 हजारको सेरोफेरो हामीले अझै त्योभन्दा बढी तथ्याङ्क निकालेका छौँ, खास गरी 45 हजारको सेरोफेरोमा मान्छेहरू जो तपाईँले भने जस्तो कर्मचारीहरू झन्डै 7 हजार, उहाँका परिवारहरू एउटा परिवारमा 2 देखि 3 जना 4 जनासम्म होइन, अब त्यो हिसाबले गर्दाखेरि
अब प्रदेश का मन्त्रीदेखि लिएर त्यहाँका कर्मचारीहरू अरु हिसाबले हामीले सरकारी कर्मचारी जो निजामती सेवा का मात्रै तथ्यांक निकालिरहेका छौं तर त्यसमा धेरै प्रकारका कर्मचारीहरू पनि जोडिएका छन् परिवार जोडिएका छन् त्यसले गर्दाखेरि झन्डै झन्डै 45-50 हजारको सेरोफेरोमा मानिसहरू या बुटोलबाट शिफ्ट भएर दाङ पुगे विभिन्न कारणले अथवा पढाइको सिलसिलामा कतिपय मानिसहरू यहीँ थिए उहाँका कर्मचारीका परिवारहरू यहीँ थिए मन्त्रीका परिवारहरू त्यो हिसाबले चाहिँ अब यहाँ बुटोलमा गरेका व्यवसायहरू अर्को ठाउँमा गएर व्यवसाय गरिरहेका छन् कि सटर बन्द गरेर पलायन भएर अरू अब चाहिँ त्यो व्यवसाय नै छाडेर बसेका छन् कस्तो पाउनुहुन्छ बुटोलको पुराना व्यवसायहरू एकदम पुराना जुन डिलर टाइपका व्यापारीहरू छ उहाँहरू यथा स्थानमै छन् उहाँहरूले त्यो एउटा दैनिकी एउटा प्याकेजमा कहीँ डेलिभरी दिएर काम गरिराख्नु भएको छ भन्यो भने सामान्य रूपमा राम मन्दिर अब तपाईँको यो सङ्गम पथ मिला हाम्रो कालिका पथ यो सबैमा जुन सानतिना डिलरहरू छ यहाँहरूलाई गाह्रो भइरहेको छ र यो फुटकर व्यापारीहरूलाई त नितान्त गाह्रो भइसकेको छ त्यो अवस्थामा अहिले पहिलाको हाराहारी अहिले व्यापार तपाईँको मैले जुन 26-28% टर्नओभरमा चलेको छ मैले तपाईँलाई भने ब्याङ्क वित्तीय संस्थाको चाहिँ नि लगानी पनि नहुनु एउटा व्यापार पनि नहुनु यो अवस्थामा दैनिकी खर्च बढ्दो छ आफ्नै जीवन चलाउन गाह्रो भइसकेको अवस्थामा घरबहाल तिर्न गाह्रो भइरहेको छ घरबहाल सामान्य छैन बुटोलको अवस्थामा हिजो घरबहाल 1-1.5 लाख 1.5 लाख त्यसमाथि पनि सलामी थियो घरबहाल घर कसैले किन्नु पर्यो भन्यो भने खालि सटरलाई पनि सलामी सिस्टम थियो धरौटी सिस्टम थियो आज त्यो धरौटी होइन तपाईँको बस्नुहोस् आउनुहोस् भन्दा पनि बस्ने अवस्था छैन र कतिपय हामीले अहिले बुटोल उद्योग वाणिज्य सङ्घ बुटोल रूपन्देही व्यापार सङ्घ उद्योग सङ्घ हामी पाँचवटा सङ्घ संस्थाहरू घरबहाल सरकार सङ्घ हामी पाँचवटा संस्थाले बुटोलमा रहेका यहाँका क्षेत्रका सम्पूर्ण घरबेटीलाई आग्रह पनि गरेका छौँ घरबहाल घटाइदिनुहोस् यहाँको व्यापारीलाई यथावत राखिदिनुहोस् घरबहाल घटाइदिनुहोस् यहाँको व्यापारीलाई यथावत राखिदिनुहोस् हामीले 20% घरबहाल घटाउन हामीले आग्रह गर्दैछौँ र कतिपय ठाउँमा घरबहाल बस्ने फ्ल्याट लिने ठाउँमा पनि समस्या छ विद्यार्थीहरूलाई पनि अप्ठ्यारो परिरहेको छ कुनै ठाउँमा पानी छैन कुनै ठाउँमा बत्ती छैन कुनै ठाउँमा त्यो 3,000 रुपियाँ कोठा भाडा तिर्न गाह्रो भइरहेछ विद्यार्थी बाहिरबाट आएर यहाँ पढ्ने विद्यार्थीहरूलाई त्यो अवस्थामा पनि घरबेटीले भाडा बढाएको अवस्था पनि छ फेरि त्यहाँ त्यसो भएको हुनाले यो कुरालाई हामीले मध्यनजर गरेर विद्यार्थी मजदुर कर्मचारी यी सबै कुरालाई लिएर व्यापारीहरूको हिसाबमा हामीले अहिले पहिलो चरण व्यापारीलाई 20% घटाउँ र अरू दिनचारी विद्यार्थीहरूको विषयमा पनि केही राहत प्रदान गरौँ भन्ने आग्रहका साथ हामी समूहगत 18 सङ्घ संस्थाले पनि पुनः हामीले विज्ञप्ति निकालेको अवस्था छ जस्तो बुटोलका घरधनीहरूमा एउटा एउटा समस्या देखिया छ खास गरी बजारमा पुग्दाखेरि त्यस्ता खालका टिप्पणीहरू सुन्न पाइन्छ बरु सटर बन्द गर्न तयार हुने तर भाडा घटाउन नखोज्ने त्यस्तो परिपाटीका कारणले व्यवसायहरू यहाँबाट पलायन भए अर्को ठाउँमा सिफ्ट भए कतिपय अवस्थामा आफ्नो घरमा चाहिँ 2,000 रुपियाँ घटाऊ भन्दाखेरि नघटाएका कारणले सटर छोडेर हिँडेका व्यवसायहरू हामीसँग पर्याप्त छन् किन यस्तो भयो घरधनीहरू किन यति बहुत राम्रो कुरा सोधिदिनु भयो यो व्यापारीहरूलाई परेको ठुलो मर्कामा तपाईँले प्रश्न राखिदिनु भयो हामीलाई पनि महसुस छ हामीले आग्रह गर्दा गर्दै धेरै ठाउँमा अहिले हामीले योभन्दा 2 महिना अगाडि होटल तथा रेस्टुरेन्ट व्यवसायका अध्यक्ष लेखनाथ भण्डारीबाट हामीले त्यो टेली गर्दाखेरि 54 जनाले घरबहाल 40%सम्म घटाएको अवस्था छ तर अमरपथ र सङ्गमपथमा यो जुन पुराना घरबेटीहरू छन् दम्म छ उनीहरूमा दम्म छ कहाँ जाला रे मछेरी मेरै धडिया यही बजार हो अरू बजार छैन भन्ने उहाँहरूले सोध्नु भएको छ मेरै घर छ मेरो घरमा नगरे अरू ठाउँ छैन भन्ने प्रवृत्तिले उहाँहरूले त्यो महसुस गर्नु भएको छैन त्यो भएको हुनाले हाम्रो आग्रह त्यहाँ हो अब यो कुरा धेरै ठाउँमा तपाईँले जुन कुरा सोधिदिनु भयो घरबेटीहरूको दम्म छ
कतिपय ठाउँमा यो डम्म छ यो डम्मलाई घटाउन पनि हामीले विनम्र आग्रह गर्दै छौं र यसको लागि स्थानीय सरकार नगरपालिकालाई तपाईले पनि यो आवाज उठाइदिनुस् ताकि घरबेटीहरुले भाडा घटाउस् 20% भाडा घटाउस् तपाईले पनि घटाइदिनुस् हामीले आग्रह गरेको निवेदन गरेको कारण यही हो जस्तो यस्तो पाइयो एउटा एउटा तपाईले भने जस्तो एउटा दम्ब देखियो भन्नु भो अर्कोतर्फ कस्तो छ भने व्यापार मोलमोलाई गर्ने तपाई नआए अर्को आउला अर्को नआए अर्को आउला कालो गए गोरु आउला भन्ने खालको प्रवृत्ति घरबेटीमा देखिदाखेरि सिङ्गो आर्थिक क्षेत्र नै बुटोलको तहस नहस हुने अवस्था भयो त्यसकारणले घरबेटी नै सच्चिनु पर्छ सबैभन्दा अगाडि यहाँको बजार चलायमान गराउने बजार पूर्व अवस्थामा फर्काउने हो भने केही न केही त त्याग गर्नु पर्यो अब त घरबेटीले अनिवार्य त्याग गर्नै पर्छ बुटोल बचाऊ बटौलीको बजार बचाऊ भन्ने अभियानका साथ तपाई हामी सबै व्यापारीहरू र घरबेटीहरूले पनि अनिवार्य रूपमा छातीमा हात राखेर अब घरबाल घटाएर त्यो व्यापारलाई यथावत राखेर बजारको एउटा नयाँ उसमा हामीले चलामान गर्न अवस्था ल्याउनु पर्छ या त्यो मेडिकल सेक्टरमा होस् या त्यो कुनै अरू सेक्टरमा होस् या सुन चाँदी व्यवसायमा होस् हरेक क्षेत्रमा यो चिजलाई हामीले 20% 25% हामीले कम गरेर ती व्यापारीहरूलाई राहत दिन सक्यो भन्यो भने व्यापारीबाट पनि ती कुराहरू मनन भएर उहाँहरूले चाहिँ नि त्यो ल त भइगयो भन्ने किसिमले उहाँ बस्नुभयो भने त्यो दिनचर्याहरू बढ्न सक्छ भन्ने हामीलाई लाग्छ यो सम्भव कतिको छ अब खास गरी भर्खरै बुटोलमा होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घ रूपन्देहीले एउटा अभ्यास गरेको छ नयाँ अभ्यास जो आफ्नो घरमा बसेका व्यवसायहरूको भाडा घटाउने 50% घटाउनु भएको छ उहाँहरूले 40-50 जनाले घटाइराख्नु भएको छ र उहाँहरूले चाहिँ व्यवसायलाई स्थापित गर्ने प्रयासमा लागिराख्नु भएको छ होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घको पहलमा यो यो खालको पहल चाहिँ अन्य किन विस्तार हुन सकेका छैन यो घर घरमा यो सन्देश किन पुग्न सकेका छैन तपाईँहरूले पुर्याइराख्नु भएको छ कि छैन धन्यवाद हामीले यो कुराहरू बारम्बार हामीले प्रेस विज्ञप्ति लिएर हामीले बारम्बार राजनीतिक दललाई राखेर रा, हामीले हरेक कुराहरू आह्वान गरेका छौँ अन्तत हामीले उपभोक्ता हित संरक्षण मञ्च समुद्र जीसीको अध्यक्षतामा प्रमुख अतिथि सावित्री अरियाललाई राखेर रा, हामीले घरबहाल घटाउनुपर्छ है अब बजार व्यवस्थित गर्नुपर्छ भनेर बुटौलमा रहेका सबै सङ्घ संस्थाहरू मासु व्यवसायदेखि लिएर खुद्रा किरानी सब्जी व्यवसायदेखि लिएर सबैलाई बोलाएर हामीले त्यो दुध डेरीदेखि सबैलाई बोलाएका थियौँ र भाडा घटाउनुपर्छ भन्ने सबैको मनमा त्यो मोमो भन्ने छ तर तपाईँले भने चाहिँ घरबेटी नै चाहिँ यो कुरामा अलिकता दम्म भएको मलाई महसुस छ भन्यो भने हाम्रो बुझाइ हाम्रो थमाइ नेपाल घर बहालको थमाइ के भन्दाखेरि स्थानीय सरकार भनेको अभिभावक हो जुन अभिभावकले आफ्नो क्षेत्रमा कर उठाउन उसलाई एकदम ललायित हुन्छ कर घटाउन नहुने हामीले घर बहाल कर पनि घटाइदिनुहोस् बहाल कर घटाइदिनुहोस् र बहाल घटाउनलाई आग्रह गरिदिनुहोस् हामीले यो मात्रै माग गरेका थियौँ आदरणीय खिल्लाज पाण्डेज्यूले यो कुरालाई पनि उहाँले सुने पनि नसुने जस्तो गर्नुभयो विज्ञप्ति लिनुभयो तर उहाँले सुने पनि नसुने जस्तो गर्नुभयो यो के जनताले उहाँले भोट दिएको थिएन र सबै यहाँका जनता व्यापारीले भोट दिएन उहाँ मेयर हुनुभएको यो यहाँको बजारको विषयमा उहाँले चिन्तन किन भएन 20% घटाउँदा यहाँको व्यापारीलाई राहत हुन्छ यहाँको उपभोक्तालाई राहत हुन्छ यहाँका घरबेटीलाई राहत हुन्छ त्यो कुरामा उहाँको दृष्टिकोण नपुगेको हुनाले घरबेटीले पनि अटेर गरेको जस्तो मलाई महसुस भएको छ अब जस्तो बुटोलको बजार पुरानो बटौली हुँदै बुटोल भयो त्यस पछाडि चाहिँ अब जो अमरपथमा एक खालको बजार जमेको थियो बुटोलमा त्यो बजार अहिले कहाँ जाँदैछ त्यहाँ पनि सुकिसक्यो अब यहाँको बजार तपाईँ पुरानो बासिन्दा पनि बुटोलको बुटोलको बजार कहाँ जाँदैछ यहाँका व्यवसायहरू यो विषयमा किन मौन छन् यो दृष्टि यो बारेमा भन्नुपर्दा म पुरानो बुटोलमा हाल बस्छु बुटोल वडा नम्बर 1 बस्छु एक समयमा नगरपालिकालाई यता ल्याउँदाखेरि सरस्वती प्रसाद शेरचनले बुटोलमा स्याल कराउने बनाउँछु भनेर ल्याइसकेपछि बुटोलको हालत नाजुक भएको थियो अहिले पनि बुटोलको हालत खराब थियो तर केही समय त्यहाँका राजनीतिक दलका त्यहाँका जनताहरू एकमत भएर हामीले बटौलीलाई चिनाउनमा एउटा काम गऱ्यौँ
त्यहाँ लक टाइल लगाएर बुटोल बजारलाई एउटा पहिचान दिन गऱ्यौँ. आज बुटोल भन्ने बुटौली भन्ने एउटा सन्दर्भमा मान्छे आउने गरेको छ. त्यस्तै गरेर अमरपथको विषयमा अमरपथका घरबेटीले सोध्नुपर्ने कुरा हो. अमरपथ पहिला यस्तो थियो, अहिले किन यस्तो भयो, मैले के योगदान गर्ने, मैले के योगदान गर्दाखेरि यो बजार अलिकति माथि हुनसक्छ, मेरो पछाडिका बजारहरू आइसके, जस्तै फर्सा टिकट, अब तपाईँको मुर्गिया, रामापुर, सालझन्डी, यता खैरेनी, यता देवदह, यता तिलोत्तमा, कोटी हवा बजार त आइसक्यो उसको बराबरमा. यहाँ बुटोल किन आउने? अब बुटोल किन आउने? बुटोल आउने किन? न पार्किङ छ, न सेवा सुविधा छ. अझ त्यो सामान खरिद गर्दाखेरि त्यो रकम भाडाको कारणले यहाँ बढी छ. एउटै वस्तु सामान किन्नु पऱ्यो भने तपाईँ कुनै एउटा त्यही वस्तु बुटोलमा किन्नुहोस् र तिलोतमामा किन्नुहोस्, त्यो सामान तपाईँ वहाँ फर्सा टिकट किन्नुहोस्, तपाईँलाई फर्सा टिकटमा सस्तो पर्छ, खैरेनीमा सस्तो पर्न आउँछ भाडाको कारणले. त्यो कारणले हामीले के भन्छ, कम्प्युटरमा आएको बजारलाई उहाँहरूले घरबेटीले यो कुरा ख्याल गरेर मनन गरेर ए हाम्रो हाराहारी बजार आयो है, यो बजार अलिकति माथि आयो, अब हामीले केही कुराहरू त्याग गर्नुपर्छ भन्ने यी अमरपथ र राम मन्दिर सबै क्षेत्रका पुराना घरबेटीहरूले त्यो मनन गरेर हाम्रा आग्रहलाई, सङ्घ संस्थाको आग्रहलाई सुनेर तपाईँहरू प्रेसका साथीहरूले जुन बार बार तपाईँहरूले सबैका विषयवस्तु उजागर गर्नुहुन्छ तर घरबेटले नसुने जस्तो गरेर आनन्दले सुत्दिनुहुन्छ, यो किसिमको पनि एउटा विडम्बना छ. अब स्थानीय सरकारको भूमिकाको विषयमा अलिकति चर्चा गरौँ. तपाईँले अघि केही प्रसङ्गहरू ल्याउनु भएको छ, खास गरी स्थानीय जो अहिलेको सरकार स्थानीय सरकार छ यसको नीति चाहिँ कस्तो निर्माण हुनुपर्छ, यो नीति निर्माणका लागि तपाईँहरूले खालि विभिन्न सङ्घ संस्थामा प्रतिनिधित्व गर्ने र विभिन्न कार्यक्रममा गएर भाषण गर्ने मात्रै काम गरिराख्नु भएको छ कि यो खालको तपाईँहरूले जिम्मा लिएको नेपाल घर बहाल सरोकार सङ्घ नाम अनुसारै काम गरिराख्नु भएको छ, नीति निर्माणमा तपाईँहरूको भूमिका कहाँनिर छ, मर्का परेका व्यवसायहरूको पक्षमा तपाईँ कहाँ बोलिराख्नु भएको छ, तपाईँहरूको भूमिका पनि त यसमा छ होला नि. विषयवस्तु र सन्दर्भ कति मिठो उठान गरिदिनु भयो. हरेक कुरा अभिभावकको टाउकोमा आउँछ. अभिभावक स्थानीय सरकार हो. मुलुकी ऐन 2074 नेपाल सरकार भनिसकेपछि स्थानीय सरकार बुटोल उपमहानगरपालिका हुन्छ. उसले कुन विषय र कुन वस्तुमा कुन संस्थालाई बोलाएर हातेमालो गर्दा इन्क्रेजिङ हुन्छ र मलाई फाइदा हुन्छ भन्ने कुराहरू र मैले के गरिदिन सक्छु. हामी नेपाल घर बहाल सरोकार सङ्घले घर बहाल मात्र होइन, बहालमा लिने र दिने व्यवसायको कुरा मात्र होइन, यहाँ बहालमा लिने बहानामा लुटपाट हुँदैछ. जस्तै बिपी चोकमा घर बहाल लिने सवालमा चोरी भयो, कुनै ठाउँमा कुनै ज्योति नगरमा या कुनै कालिका नगरमा या मैना बगरमा या बिस्क्याम के अरे बेलबासमा कुनै मान्छे कुनै फ्ल्याट भाडा लिएर बसेको होला, कस्तो प्रकृतिको बसेको छ कसलाई के थाहा, कतिमा बसेको छ, कर कति तिरेको छ थाहै छैन. हामी यो कुरामा नगरपालिकासँग सहकार्य गर्न चाहन्छौँ. तपाईँले कर कति बुझ्नु भएको छ निश्चितै छैन, उहाँहरूको आफ्नो दायरा छ. हामीले यही कारणले उहाँहरूलाई यो आग्रह गर्न चाहन्छौँ, हाम्रो नीति निर्माणमा शान्ति सुरक्षा समन्वय, यसले पानी सब्सिडीको कुराहरू, पानीको खपतमा, त्यहाँ कति जनसङ्ख्या छ, मतदाता कति छन् र त्यहाँ अहिले कति भाडामा बसेका छन्, त्यसले गर्दा पानी कति त्यहाँ पुर्याउनु पऱ्यो, बत्ती कति गयो त्यहाँ, लोड सेडिङ त्यहाँ बढी हुन्छ कि हुँदैन, मोबाइलको समस्या हुन्छ कि नै, मोबाइल ह्याङ हुन्छ कि नै, एउटा घरमा तपाईँको 20 MB ऊ राख्ने होइन, 40 मान्छे बसेर 20 MB क्याच गर्न सक्छ, त्यहाँ मोबाइल पनि ह्याङ हुनसक्छ. त्यस्तै कुराहरू हामीले हरेक दृष्टिकोणले त्यो क्यापेसिटीमा हामी अनुभव गरिरहेछौँ, अनुसन्धान गरिरहेछौँ. यो कुरालाई हामीले नगरपालिकासँग हातेमालो गरौँ, सङ्घर्ष गरौँ, तर नगरपालिकाले खालि 4 सङ्घ संस्थालाई बोलाएर मात्रै हामीले सङ्घ संस्थासँग बस्यौँ र ऊ गऱ्यौँ भन्छ, हामीलाई नीति बनाउनमा हामीलाई बोलाएको छैन. तपाईँहरूसँग छलफल भएको छैन? भएको छैन. हामीलाई बोलाउनेवाला सङ्घ संस्थालाई समेटिया छ भनेर नगरपालिकाले त बुटोल उपमहानगरपालिकाले विभिन्न सन्दर्भमा
प्रसङ्गहरु पनि ल्याइराख्छ र कति 24-25 वटा संघ संस्थालाई फरक फरक प्रकृतिका संघ संस्थासँग छलफल गरियो भनेर भनेको छ उहाँले मासु व्यवसाय संघ यो फलफूल व्यवसाय संघ र बुटोल उद्योग वाणिज्य संघ रूपन्देही व्यापार संघ उद्योग संघ यही दुई चारवटा संस्थालाई बोलाउनुहुन्छ उहाँहरूलाई चाहिँ नि हामीले पनि अनुसूचीकृत भएर नगरपालिकामा सूचीकृत भएर हामी त्योसँग सहकार्य गर्न बारम्बार हामीले आग्रह गरेका छौँ हाम्रो विषयवस्तुसँग उहाँले पनि बुझिदिनु पर्यो हामीले जनताहरूको कुरा ल्याएको ठिक साँचो हो कि होइन घरबेटीको कुरा ल्याएको हाम्रो ठिक हो कि होइन त्यसले राज्यले के दिइरहेको छ के दिन खोजिरहेको छ शान्ति सुरक्षाको विषयमा के दिन खोजिरहेको छ सब्सिडीको विषयमा के दिन खोजिरहेको छ यसले हामीलाई फाइदा के छ भन्ने कुरामा स्थानीय सरकारको एकदम ध्यानै नपुगेको र हामीले बोलाउँदै नबोलाएको पनि हो त्यसो भएदेखि तपाईँहरूले अनुगमनको पाटोलाई कतिको ध्यान दिइराख्नु भएको छ तपाईँहरू आफू हाम्रो अनुगमन निरन्तर भइरहेको छ र हाम्रो टिम हुन्छ यसमा कसरी काम गरिराख्नु भएको छ हाम्रो यो हरेक क्षेत्रमा हाम्रो विभाग हुन्छ एउटा त्यो विभागले हामीले यो हप्तामा दुई दिन हामीले शुक्रबार र शनिबार हामी क्षेत्र वाइज हामी कहिले पूर्व खैरेनी या उहाँसम्म हामी जान्छौँ भने कहिले हामी तिलोत्तमा यता कान्छी बजार हुँदै हामी तल भैरवा निस्किन्छौँ त्यसपछि कुनै बेला हामी पश्चिमतिर हामी जान्छौँ र कतिपय आँकडाहरू अहिले हामीले ल्याएका छौँ हामीले भन्यौँ नि हामीले तपाईँको 450-500 हाराहारी अहिले रूपन्देही जिल्लामा सटर खाली अवस्था छ अब खास गरी घर बहाल करको विषयमा व्यवसायहरू अथवा घरधनीहरूले घर बहाल कर तिरेका छैनन् भनेर टिप्पणी आएको छ धेरै गुनासोहरू आइरहेछ यसमा तपाईँको ध्यान पुगेको छ कि छैन नगरपालिकाले गर्ने आम्दानीमा पनि घरबेटीले बदनाम गर्दाखेरि बदमासी गर्दाखेरि कर सङ्कलनमा पनि समस्या भएको छ आफ्नो घरमा भाडामा मान्छे राख्ने तर बहाल कर नतिर्ने परिपाटी पनि देखिया छ यो तपाईँहरूले कति यतातर्फ कतिको ध्यान दिनुभएको छ यो पनि एउटा राम्रो प्रस्तुति भयो अब मलाई के लाग्छ भन्दाखेरि कुनै पनि व्यवसाय गरोस् स्वत कुनै आम्दानी गरोस् स्रोतको आम्दानीको कर स्वत राज्यलाई दिएर त्यो रकमलाई व्हाइट मनी बनाउने हो अब तपाईँ 1,40,000 रुपियाँ घर बाल लिनु भएको छ नगरपालिकाले 15,000 रुपियाँ महिनाको सटरको भाडा कर लिन्छ 1,40,000 घर बाल छ घरबेटीले 1,40,000 बुझिरहेको छ नगरपालिकाको दृष्टान्तमा 15,000 मासिक कर भनेर बुझ्नु भएको छ यहाँ कसले बदमासी गर्यो पहिला त नगरपालिका पनि बदमासी भयो किन भन्दाखेरि यसको आँकडा लिने तरिका भएन उहाँहरूलाई थाहा त होला त यो आँकडा को कुन माध्यमबाट लिने र यसले करको दायरा बढाउँदा को कसलाई फाइदा हुन्छ एउटा राज्यलाई हुन्छ एउटा स्थानीय सरकारमा विकास गर्ने बजेटको एउटा भोल्युम बढ्न आउँछ ती कुराहरूमा स्थानीय सरकारको कमजोरी हो र कर नतिर्नु घरबेटीको बदमासी हो अझ व्यापारीलाई तिर्न पठाउँछन् घरबेटीहरूले घरबेटीले यो भाडा पनि तिमीले तिर्ने कर पनि तिमीले तिर्ने व्यवसायलाई तिर्न पठाउँछ र व्यवसायलाई तिर्न पठाउँदा त्यति बेला 15,000 सम्झौतामा त्यो नगरपालिकाले 8,000 सम्झौतालाई नकली सम्झौतालाई उहाँहरूले त्यो आधारमा कर बुझ्नुहुन्छ भन्नुहोस् कर कता गइरहेछ करको चुहक कहाँ छ हामीले भन्नुभयो भन्नाले कस्तो नक्कली यो बहाल कर बहालमा बसेको सम्झौता ल्याउनुहोस् भन्छ नगरपालिकाले हजुर अब सम्झौता बनाउने कुन आधिकारिकसँग बनाउने या ल फर्मसँग बनाउने कानुनी हाम्रा अधिकृतहरू हुनुहुन्छ अधिवक्ताहरू हुनुहुन्छ कि त उहाँसँग उहाँले एकदम स्पष्ट बजारको मूल्य अनुसार बनाउनु पर्यो अब नगरपालिकाले एउटा तय गरेको छ मापदण्ड तय गरेको छ अब तपाईँ चाहिँ नि राजमार्गदेखि त्यहाँ गोलपार्कसम्म 15,000 रुपियाँ अमरपथमा 15,000 अब देवीनगर साइडमा 8,000 रुपियाँ सटरको 8,000 सटर पाइन्छ देवीनगर कालिका पथमा 8,000 सटर पाइन्छ सटरको कर 8,000 रुपियाँ तय गरेको छ नगरपालिकाले त्यो समय सापेक्ष छैन त्यसो भए समय सापेक्ष यो भएन राज्यलाई ठगिएको छ
र राज्यका निकायहरूले पनि प्रशासनमा बस्ने आर्थिक विभागमा बसोस् या त्यो प्रशासनिक होस् आँखा चिम्लेर मान्छेलाई राहत दिएको छौँ नि भन्ने जस्तो पारेर कर छली आफै गरिरहेको छु। होइन, बुटोलको राजमार्ग चौरादेखि गोलपार्कसम्मको सडक छेउछाउका व्यवसायीहरूलाई यसपालि चाहिँ बजेटमा 50% कर छुट भनेर निर्णय पनि भएको छ बुटोल उपमहानगरपालिकाबाट, यसले व्यवसायहरूलाई थोरै केही राहत प्रदान गरेन? यो व्यवसायलाई भएन, यो घरबेटीलाई ल्याएको उहाँहरूले योजना हो। यो बाटो निर्माण गर्दाखेरि नाली बाटोको संवेदनशीलले कतिपय घरहरू बिग्रियो, कतिपय ध्वस्त भए, भाडामा चल्न सकेन, त्यो कारणले बहाल करलाई उहाँहरूले 50% छुट भनेको त्यसलाई मात्रै हो, अरूलाई होइन। समग्रमा हामीले बुटोल बजार नै एउटा क्याटेगोराइज गरेर तपाईँहरूले आग्रह गर्नुहोस्, बहाल करमा भोलि हामीले एउटा स्टडी गरौँ र हामीसँग हातेमालो गरौँ, करमा एउटा दायरा बढाउँ, करको दायरा घट कर घटाउँ करको दायरा बढाउँ कर घटाउँ करको दायरा बढाउँ, हामीले त्यो कुरामा हामीलाई करको दायरामा ल्याउन पर्यो, ल्याउनलाई हाम्रो चाहिँ नि पहल हो। हामीले त्यो गरेर नगरपालिकालाई हामीले केही दिन खोजिरहेछौँ, तर नगरपालिका उल्टै आफू चाहिँ ब्याक भइरहेको छ। जस्तो लिगलजी, अब तपाईँले भन्नु व्यवसायीहरूले घर बहाल कर पनि तिरेको छ अनि सटर भाडा पनि तिरेको छ भन्नुभयो, तर कतिपय अवस्थामा व्यवसायी होइन कि इन्डिभिजुअल, तपाईँको घरमा बस्ने एकजना कोही मान्छे तपाईँ घरमा भाडामा बस्नुहुन्छ उहाँ मानौँ, उहाँले पनि घर बहाल कर तिर्नुपर्छ, तर त्यसको हिसाब गरेर घरबेटीले पैसा तिर्नुपर्छ। यो कतिको पाउनुहुन्छ तपाईँ बस्ने ठाउँमा, तपाईँकै घरमा सटर खाली छ कि चलिरहेछ कि के छ? यो सन्दर्भमा म पनि कहीँ भाडामा बसेको छु, अहिले शङ्कर नगरमा मेरो दोकान छ, सानो वर्कसप छ, हजुर, म 13,500 घर बहालमा म बसेको छु। त्यस्तै मैले आफ्नो त मैले बहाल दिएछन, मेरो आफ्नो सामान्य छ, हजुर, र यो बहाल भन्दाखेरि बहाल कर नै घर धनीले नै बुझाउने हो। घर धनीले किन बुझाउने हो भन्दाखेरि उनको स्रोत बढ्थ्यो, उसले ब्याङ्कमा कर्जा लिने अवस्थामा, उसका छोराछोरी विदेश पठाउने अवस्थामा उसको आय स्रोत बढ्थ्यो, तर त्यो स्रोतलाई लुकाएर मेरो स्रोत यति हो भनेर स्रोत लुकाएको अवस्था छ। स्रोत 2,00,000 रुपियाँ कमाउने, मेरो त जम्मा वर्षमा 1,00,000 रुपियाँ छ हजुर भनेर 1,00,000 कर दिने, 18,00,000 रुपियाँ लुकाउने, 18,00,000 कर बुझाएको भए त छाती ठोकेर उसले कर्जा खान पनि सहिलो हुन्थ्यो, उसले चाहिँ सरकारले देखाउनु पनि हुन्थ्यो, उसको त 1 नम्बर धन हुन्थ्यो। त्यो कुरामा घरबेटीहरूले पनि नबुझेको कुरा हो यो। त्यसो हुनाले अहिले त छोराछोरीलाई विदेश पठाउनका लागि डकुमेन्टेसन गर्नका लागि धेरै मान्छेहरू तनावमा छन्, कारण के छ भने आम्दानी कम देखाउने, आम्दानी कम देखाउँदाखेरि छोराछोरीलाई विदेश पठाउनलाई बुवाआमाको धेरै आम्दानी भएको देखाउनु पर्ने, तर यसै ठग्दै जाँदाखेरि अनि त्यहाँनिर पनि यसले हान्दो रहेछ कि, हजुर। अनि यो भन्नुको अर्थ चाहिँ राज्यलाई सरासर कर नतिरेपछि राज्यको आम्दानी पनि घट्या छ अहिले यही हिसाबले। अब म यो बुटो टेलिभिजनको माताहात यहाँबाट बोल्दै गर्दा बुटो उपमहानगरपालिकाले ध्यान दिनुपर्ने कुरा, जुन करको दायरा छ हामीले दायरा बढाउँ कर घटाउँ भन्ने कुरामा आज लिएको कर हामीसँग समन्वय गर्यो भने करको दायरा बढ्छ, कर घटाउनुहोस्, करको दायरा बढ्छ, यहाँको विकास पनि बढ्न सक्छ र ती घरबेटीहरूलाई राहत पनि हुनसक्छ। ती कुराहरूमा नगरपालिका नै मौन भएर नदेखे जस्तो गरेर नसुने जस्तो गरेर अटेर भएर बसेको अवस्था हो। अब तपाईँहरूले एउटा काम गरिदिनुहोस्, जो रूपन्देहीमा तपाईँहरूले आफ्नो जिम्मेवारी लिएर काम गरिराख्नु भएको छ, एउटा नेतृत्व तहमा हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, अब यहाँको परिस्थिति डाटा तथ्याङ्क अनुसारै तपाईँले नगरपालिका उपमहानगरपालिका यहाँका अन्य पालिकाहरू जिल्लाभर रहेका सबै स्थानीय तहहरूमा पुगिदिनुहोस् र त्यहाँको यथार्थ तथ्याङ्क ल्याइदिनुहोस्, त्यसपछि बल्ल नीति निर्माण गर्न राज्यले एउटा खालको भूमिका निर्वाह गर्न सजिलो होला। यो राम्रो कुरा हो। नेपाल स्थानीय सरकारहरूले सरसफाइ गर्न टेन्डरमा दिनुहुने सरसफाइ कर, हजुर, कसैले धुलो नफाले पनि 60 रुपियाँ तिर्नुपर्छ,
कुनै ठाउँमा डस्टबिन नभए पनि उसले फाल्नुपर्छ, होटल व्यवसाय गरे बापत 1500-2500 तिर्नुपर्छ सफाई खर्च भने हामीले घर बहाल नीतिलाई नीतिगत रूपमा र यो जनसङ्ख्याको आधारमा सब्सिडीको आधारमा खानेपानीको के हो, बिजुलीको के हो, उहाँ चाहिँ नि पाइपलाइनको के हो, बाटोको सुविधा के हो, पार्किङको के हो, यो अनेकौँ हाम्रा नीतिसँग जोडिएका विषय छन्। हामीले त बार बार हामीले स्थानीय सरकारलाई आग्रह गरिरहेका छौँ, हाम्रा तिलोत्तमा नगरपालिकाका मेयर आदरणीय मेयर हाम्रा रामकृष्णजीले पनि हामीलाई बार बार बरु सम्पर्कमा हुनुहुन्छ, तर हाम्रा मेयर यहाँका खिल्लाज पाण्डेजीले वास्ता गर्नुभएको छैन, हामीले आग्रह गर्दा पनि त्यो कुरा सुनेको छैन, सुनवाई भएको छैन। हामी यही टेलिभिजन मार्फत हामीले आग्रह गर्छौँ, कृपया हामीसँग हातेमालो गर्नुहोस्, तपाईँको आर्थिक स्रोत बढ्छ भन्यो भने जनताले राहत पाउँछ, गर्मीले राहत पाउँछ, उपभोक्ताले पनि केही कुराहरू सस्तोमा किन्ने एउटा वातावरण बन्छ र शान्ति सुरक्षाको तयहरू यसका सब्सिडीका तयहरू तपाईँलाई एकिनन तथ्याङ्क हामी दिन सक्छौँ। अहिले तपाईँहरूसँग भएको तथ्याङ्क के छ मलाई अलिकति जानकारी गराउनुहोस् र रूपन्देहीको पछिल्लो तथ्याङ्क यही अवस्था भयो भने हाम्रो आर्थिक अवस्था यहाँको आर्थिक सङ्कटका बेलामा अझै हाम्रो बुटोलको यो बजार चलायमान अवस्था कतातिर जाला? अब यो युक्रेन र रसियाको लडाईँ, विश्व महामारी र अहिले चिनको व्यापार पनि पलामान उद्योगहरू धेरै त्यहाँ ह्रास भएर गइरहेको छ र यो ताइवानमा पनि अहिले उद्योगहरू पलायन भएर गइरहेको अवस्था छ। त्यो अनुपातमा नेपालमा व्यवसायहरू अझै खस्केर जाने अवस्था मलाई लागिरहेको छ। यो हामीले 26 र 28 आँकडा गरेको छौँ र आर्थिक मन्दी जुन बैङ्क चलायमान नहुँदा जग्गा खरिद बिक्रीको विषयमा कर प्रणालीको विषयमा यी कुराहरू चलामान नहुँदा जुन आर्थिक सङ्कट पर्दै गएको छ यसले व्यापार व्यवसाय हरेक चिजमा यो लगभग मलाई 13-12% यो झर्न सक्छ। यो एकदम महासङ्कट को घडी मैले महसुस गरेको छु। यो अवस्थामा हामीले आफ्नो अनुसार आफ्नो आम्दानीको अनुसार स्रोत आफ्नो खर्चलाई घटाएर धेरै कुरामा हामी विवेकपूर्ण अगाडि बढ्नुपर्ने अवस्था आउँछ मलाई त्यो लागिरहेको छ। यो विश्व सङ्कट नै हो, विश्व सङ्कटको बेलामा हामी खुम्चेर बस्नुभन्दा अर्को विकल्प मैले देख्दिनँ। हस्, हामी अन्त्यमा छौँ, अन्त्यमा तपाईँका केही विचार छन् भने राखिदिनु होला र समय र संवादका लागि यहाँलाई आभार व्यक्त गर्छु। सर्वप्रथम त यहाँले बोलाएर हामीलाई पनि दुई शब्द राख्ने मौका दिनुभयो। मैले जे जस्तो आफ्नो घरबहाल सम्बन्धी कुराहरू यहाँहरूले जिज्ञासा राख्नुभयो मैले सुने, मैले सुनाएँ हजुरलाई भने र सम्पूर्ण सुनिरहनुभएका हाम्रा व्यापारी उपभोक्ताहरू सबैले यो कुराहरूले घरबेटीले पनि मनन गरेर आफ्नो छातीमा मम गरेर बजारलाई व्यवस्थित गर्नलाई, बजारलाई चलामान गर्नलाई घरबहाल 20% सम्बन्ध घटाइदिनु हुन म आग्रह गर्दै यहाँहरूसँग म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। हस्, यहाँलाई धेरै धन्यवाद छ। नमस्कार दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ बुधराइजमा रहेर नेपाल घर बहाल सरकार सङ्घ रूपन्देहीका अध्यक्ष राजु प्रसाद लिगलसँग। पछिल्लो समयमा आर्थिक सङ्कटका कारणले रूपन्देहीका विभिन्न व्यवसायहरू पलायन भइरहेका छन्, दैनिक रूपमा 4-5 सटरहरू बन्द हुँदै गइरहेका छन्। यही अवस्था हुने हो भने हाम्रो परिस्थिति कहाँ पुग्ने हो भन्ने विषयमा आज हामी बढी चिन्तित रहेर कुराकानी गऱ्यौँ। आजका लागि समय सकिएको छ, कपिल गेवालीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।